हेलो हुन्छ बाहिर रहनुभएका जति पनि हाम्रो आदरणीय प्रभुका जनहरू हुनुहुन्छ कृपया भित्र आइदिनु होला। अब आजको हाम्रो सङ्गति सुरु हुन गइरहेको छ। कतिजना बाटोघाटोमा आउँदै पनि हुनुहुन्छ होला, तर कति चाहिँ बाहिर हुनुहुन्छ भने कृपया भित्र आइदिनु होला। हुन्छ उहाँहरू भित्र आउँदै गर्नुहुन्छ। योभन्दा अगाडि म तपाईँलाई सङ्गति सुरु गर्नुभन्दा अगाडि सानो एउटा घटनाबाट सुरु गर्छु। यो चाहिँ करिबन 3,500 वर्ष अगाडिको घटना, जुन चाहिँ बाइबलमा पनि उल्लेख गरिएको छ। तपाईँहरूले धेरैचोटि पढ्नु भएको छ होला कि प्रस्थानको पुस्तकको अन्तिमतिर हामी 25 अध्यायको अन्तिमतिर पाउन सक्छौँ। जब चाहिँ मिश्र देशबाट इजरायलीहरू चाहिँ आजाद भएर परमेश्वरले डोराउँदै हुनुहुन्थ्यो, सबैजना चाहिँ झिकी ढाम्टा गरेर दुःखले परमेश्वरले देखाउनु भएको बाटोमा जाँदै थिए सबैजना। तर के गरे त, मिश्रीले त्यतिकै छोडेका थिएनन्। रथ चाहिँ होइन, हरेक सिपाही चाहिँ पिछा लागेर आएको कुरा हामी देख्न सक्छौँ। अनि त्यो क्रममा चाहिँ परमेश्वरले के गर्नुभयो त, लाल समुद्रमा इजरायलीहरू जब चाहिँ त्यो खोला तरिसके, खोला तर्नुभन्दा अगाडि परमेश्वरले सुकाइदिनु भयो। सुकिसकेपछि जब मिश्री सेना चाहिँ पछि लाग्दै थिए, परमेश्वरले फेरि पनि त्यो समुद्र फर्काइदिनु भयो र सबैलाई बगाएर लिएर गयो, सबैलाई चाहिँ मारिदिनु भयो भनौँ। यसरी बचाएर ल्याउनु भएको थियो। त्यसपछि फेरि पनि हिँड्ने क्रममा उजाड स्थानमा 3 दिनसम्म उनीहरू हिँड्दा उनीहरू चाहिँ एउटा मारा भन्ने ठाउँमा आइपुगे है। त्यहाँ उनीहरूले चाहिँ सायद पानी प्यास लाग्यो होला, तर के थियो त, पानी तितो थियो, कसैले पनि खान सकेन। 3 दिनसम्म हिँड्नु पनि छ, पानी भेट्टायो, पानी कस्तो त भन्दा तितो। त्यसपछि गनगन गर्न लागे। त्यसपछि त्यो गनगन सुनेर मोसाले परमप्रभुसित प्रार्थना गरे र परमप्रभुले चाहिँ भनिदिन्छ त्यहाँ एउटा काठको टुक्रा देखाइदिनु भयो र त्यो काठको टुक्रा पानीमा हाल्दा के भयो त, पानी मिठो भयो। आमेन, हालेलुया। आज सङ्गतिमा आज हामी यसरी भेट हुन पाएका छौँ। हाम्रो पनि जीवन धेरै तितो भएको हुनसक्छ, हाम्रो भविष्यहरू हामी तितो देख्न सक्छौँ, हाम्रा सम्बन्धहरू, हाम्रा कामहरू धेरैचोटि, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हरेक तितोलाई मिठो बनाउनको लागि। आमेन। हाम्रो भविष्य अझै पनि राम्रो हुनेछ परमेश्वर। हुन्छ, आजको हाम्रो यो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन जयमसी अनि स्वागत भन्न चाहन्छु आजको यस सङ्गतिमा। सदाझै आज हामी पनि रमाउँदै गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ र यो समय हामी 1 नम्बरको कोरस गाएर परमेश्वरलाई महिमा दिनेछौँ।
परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ हामीलाई कुरुसले भन्दैछ आज हामीहरूलाई चाहिँ नि विजय दिनको लागि यसो आउनु भएको छ। आमेन। हामी हार्नलाई होइन विजय हुनलाई आएका छौँ। आउनुहोस् हाम्रो सङ्गतिलाई परमेश्वरको हातमा राख्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। हे महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभुजी आजको दिनको लागि, यो जीवनको लागि। परमेश्वर हामी हप्ताभरि आफ्नो आफ्नो काममा बाटोमा प्रभुजी कहिले घर बाहिर कहिले भित्र प्रभुजी दिनमा होस् या रातमा होस् हामी व्यस्त अवस्थामा हर अवस्थामा तपाईँ हाम्रो साथमा भइदिनु भयो। हामी बाटोघाटोमा हिँड्दाखेरि प्रभुजी धेरैचोटि हामीले वास्ता नगरे पनि तपाईँ अदृश्य भएर हाम्रो सहारामा भइदिनु भएको छ। परमेश्वर तपाईँलाई धन्यवाद छ। आज हामीलाई यसरी एक मनको भइकन तपाईँको सङ्गतिमा भेला गराउनु भएको छ। प्रभु तपाईँले राज गर्नुहोस्। परमेश्वर तपाईँको छुवाई दिनुहोस् हाम्रो यस सङ्गतिमा। प्रभुजी हामीलाई स्वतन्त्र तुल्याउनुहोस्। हामी तपाईँमा रमाउँदै गाउँदै ताली बजाउँदै खुलेर प्रभुजी तपाईँको महिमा गर्न सकौँ। परमेश्वर कतिका बन्धनहरू होला, सङ्गति आउनलाई चाहिँ गाह्रो होला। परमेश्वर ती बन्धनहरूलाई आज फुटाउनुहोस्। परमेश्वर हामीलाई स्वतन्त्र गराउनुहोस्। हामी जतिजना छौँ हामी प्रत्येकलाई तपाईँले आशिषित तुल्याउनुहोस्। हामी जस्तो छौँ त्यस्तै हामी तपाईँको वेदीमा आउँदछौँ। हामीले गाउने बजाउने हरेक कुराबाट तपाईँको महिमा भएको होस्। धन्यवाद छ प्रभुजी तपाईँलाई। सुरुदेखि अन्तसम्म सबै कुरा तपाईँको हातमा राख्दछौँ र चढाउँछौँ। येशूको हुन्छ। हामीले सुरुको प्रार्थना गरेका छौँ। हाम्रो सङ्गतिलाई परमेश्वरको हातमा राखेका छौँ र हामी यो समय भजनतर्फ राख्नेछौँ र यो समय हामी 25 नम्बरको भजन गाउँछौँ। Bali
परमेश्वरलाई महिमा भएको होस्। हामीले गाएको यस भजनबाट अब क्रिसमस नजिकैसँगै हामी क्रिसमसका भजनहरू हामी गाइरहेका छौँ। र अर्को पनि हामी 480 नम्बरको अर्को एउटा भजन गाउनेछौँ। यो क्रिसमसको अति नै मिठो भजन हामीले गाउन सक्यौँ। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै एउटा रमाउने बेला छ, हाँसखेल गर्ने बेला छ। के को लागि? ख्रिस्ट जन्मोत्सवको सन्देशको लागि है। परमेश्वरलाई महिमा भएको होस्। हामीले कोरस र भजनलाई हामी यतिकै राख्नेछौँ। अब हामी परमेश्वरलाई मनपर्ने स्तुति प्रशंसाको भागमा जानेछौँ। हुन्छ, तपाईँहरूसित भएको बाइबल आफ्नो आफ्नो हातमा राख्नुहोस् र पल्टाउनुहोस्। हुन्छ, कतिपयसित तपाईँहरू छैन भने पनि म तपाईँहरूको निम्ति पढिदिनेछु। सदा चाहिँ आज पनि मैले चाहिँ हाम्रो भजन सङ्ग्रह नम्बर 91बाट लिएको छु। सायद कतिलाई त तपाईँहरूलाई त कण्ठै पनि होला, कण्ठस्थ पनि होला, धेरैचोटि पढेका छौँ, हेरेका छौँ। आउनुहोस् हामी केही खण्डहरूलाई हेर्नेछौँ अनि परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ, म तपाईँहरूको निम्ति पढिदिनेछु।
भजन सङ्ग्रह नम्बर 91 हामी 1 देखि 4 सम्म मात्रै हेर्नेछौँ। यहाँ लेखेको छ, शीर्षकमा लेखेको छ विश्वासीको सुरक्षा। अनि यहाँ 1 देखि 4 पदसम्म यस्तो भनेको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु, निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना पाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। आमेन। हुन्छ, हामीले यो धेरैचोटि हेर्दै आएको पद हो। अनि मैले भनेपछि यहाँले कतिचोटि हामीले कण्ठस्थ पनि गरेका छौँ कतिजनाले है। हामी थोरै मात्रै हेर्नेछौँ, जुन चाहिँ हामी यो एक पदलाई मात्र थोरै मनन गऱ्यौँ भनेदेखि कसको शरणमा बास भन्दाखेरि परम प्रधानको शरणमा बास गर्दछ जो मानिस, हेर्नुहोस् है, यहाँ गहिरो कुरा छ, त्यो मानिस चाहिँ सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। एउटा धेरैचोटि पढेको तर एउटा गहिरो कुरा, सर्वशक्तिमानको छत्र छाया मुनि भन्ने कुरा चाहिँ चान्सुन होइन है हाम्रो लागि। हामीले धेरैचोटि सुनेका छौँ, सुपरम्यान रे, स्पाइडरम्यान रे, अनेक थरीको यहाँ यो देखाउन सक्ने। तर हाम्रो परमेश्वर त कस्तो त भन्दाखेरि सर्वशक्तिमान, विश्वमै एक मात्र हुनुभएको, जे पनि गर्न सक्नुहुने है। हामीले फिल्मतिर सानो बच्चाहरूले हेर्दाखेरि के गाह्रो साह्रो पऱ्यो, आपत पऱ्यो भने पुरै जोगाउन आइरहेको होइन। एउटा चाहिँ भनौँ न ड्रामाको रूपमा चाहिँ स्पाइडरम्यानले, सुपरम्यानले पुरै जोगाउनु गएर उडेर, तर त्योभन्दा पनि कयौँ गुणा शक्तिशाली परमेश्वर सर्वशक्तिमान, त्यस्तोको छत्र छाया मुनि आज हामी रहेका छौँ है। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी एकैचोटि हामी 4 पदलाई हामी हेर्नेछौँ भन्छ नि, उहाँले चाहिँ आफ्नो पखेटा मुनि पाखभित्र चाहिँ छोप्नुहुनेछ है। एउटा शरण दिने कुरा चाहिँ हामी यहाँ पाउन सक्छौँ। धेरैचोटि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि गाडीमाथि लामो यात्रा गर्दाखेरि एउटा ड्राइभरको चाहिँ के को भरमा हामी विश्वासले हिँडेको हुन्छ। ड्राइभरले गाडी चलाउन जानेको छ, पक्कै पनि हामीलाई जान्छ दुर्घटनामा पार्दैन होला भन्ने विषयले हामी चाहिँ ढुक्क भएर हामी गाडीमा यात्रा गरेका हुन्छौँ। प्लेनमा उड्दाखेरि पाइलटले त्यति ज्ञान त छ पाइलटले प्लेन उडाउने भन्ने हामी जस्तो एउटा सोचाइले ढुक्क भएर हामी यात्रा गरेका हुन्छौँ। तर त्यो कति खतरनाक छ हामीले विचार गर्ने हो भने, यसो के भइदियो भने छैन जिन्दगानी, गाह्रो कुरा छ। तर त्योभन्दा कयौँ विश्वसनीयता त हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँको वचनले भन्दछ कि हामीलाई उहाँको पखेटा मुनि छोप्नु भएको छ। हामी अनि यो एउटा भजन सङ्ग्रह हामी पुरै पनि पढ्ने हो भने यहाँ त्यस्ता थुप्रै कुराहरू छन्। अझ आयु बढ्ने कुरा होइन, लामो आयु दिने कुरा पनि हामी बाइबलमा पनि पाउन सक्छौँ कि हिजकिया राजाले चाहिँ नि आयु माग्दाखेरि परमेश्वर चाहिँ कृपालु हुनुभएर 15 वर्षको आयु थपिदिनु भएको। हामी साँच्चै नि हामीले माग्दा हामीलाई दिनुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो सुरक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले जीवन पायौँ तर हामीसित अनन्तता थिएन, तर परमेश्वरले हामीलाई आज प्रभु येशू ख्रीष्ट दिनुभएको छ है। त्यही भएर बाइबलको वचनले भन्दछ, हेर कन्या, एउटा कन्या गर्भधारण हुनेछ, त्यसले पुत्र जन्माउनेछ र त्यसको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हुन्छ परमेश्वर हामीसँग। आमेन। हुन्छ, क्रिसमस आउँदैछ, परमेश्वर हामीसँग हुनुहुन्छ। हुन्छ, बाँकी समय चाहिँ हाम्रो क्वायरको साथी सबैलाई यसको नाममा जय मसीह। तपाईँहरू यसरी प्रशंसाको लागि तयार हुनुहुन्छ र तपाईँहरू आफ्नो आफ्नो खुट्टामा खडा हुनुहोस्। परमेश्वरलाई आफ्ना हातहरूद्वारा, आफ्नो स्वरहरूद्वारा अनि हामीले सक्ने हाम्रो बोलीबाट परमेश्वरलाई हामीले समय आराधना गर्नुहुन्छ। हामी 8 नम्बरको भजनलाई गाउँदै परमेश्वरलाई आराधना गर्नेछौँ। तपाईँहरू नाच्न सक्नुहुन्छ, तपाईँहरू गाउन सक्नुहुन्छ, तपाईँहरू सक्नुहुन्छ। It's
हालेलुया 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 महान परमेश्वर अपन जीवित परमेश्वर अपन राजा का राजा प्रभु का प्रभु अपन हामी धन्यवाद गर्छौँ ओ परमेश्वर हामी यस्तो पापीलाई हामी यस्तो अधर्मीलाई प्रभु तपाईँले चुन्नुभयो अनि हाम्रो मृत्यु भनिरहेको तपाईँले यावत थोकहरू बनाउनु भयो तपाईँलाई धन्यवाद गर्छौँ पहाड पर्वत अनि नदी नालाहरू तपाईँले बनाउनु भयो प्रभु हामी तपाईँलाई धन्यवाद गर्छौँ हामी यस्तो तुच्छ अरूपित पापीहरूलाई तपाईँले प्रभु नयाँ जीवन दिनुभयो प्रभु हामी तपाईँलाई धन्यवाद गर्छौँ साथै प्रभु तपाईँले हामीलाई आफ्नै स्वरूपमा सिर्जन भयो प्रभु हामी तपाईँलाई धन्यवाद गर्छौँ हामी आफ्नो आफ्नो स्वरूप गरेर फेरि पनि तपाईँलाई धन्यवाद गर्छौँ हामी परमेश्वरलाई ताली बजाएर तपाईँलाई धन्यवाद गर्छौँ हामी प्रभुलाई महिमा दिन्छौँ हामी प्रभुलाई आराधना चढाउनेछौँ साथै हामी ओरहरू खोलेर हाम्रो प्रभु सत्यहरूले हामी परमेश्वरलाई समय धन्यवाद गर्नेछौँ हामीसँग भएका हरेक कुरालाई हामी परमेश्वरलाई समय धन्यवाद दिनेछौँ साथै उहाँ एकदम उपस्थित हुनुहुन्छ हाम्रो बाटोमा खडा हुनुहुन्छ अनि साथै हाम्रा यी आयोजनाका भिडियोलाई उहाँले ग्रहण गर्नुहुन्छ ओ हामी तपाईँलाई धन्यवाद गर्दछौँ साथै तपाईँहरू दृश्यमा हामीलाई ग्रहण गर्नु निम्ति तपाईँलाई धन्यवाद गर्दछौँ हाम्रो असल भोजनहरूको हामीलाई डोलाउनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँ हाम्रो स्थान हाम्रो प्रिय हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ हालेलुया भन्दछौँ तपाईँ सारा आदर सारा महिमा अनि सारा स्तुतिका योग्य परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद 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 गर्दछौँ ओ धन्यवाद गर्दछौँ तपाईँले हामीलाई आफ्ना नियमहरू दिनुभएको छ साँच्चै हामीलाई हामीलाई आफ्नो आज्ञाहरू दिनुभएको छ परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद गर्दछौँ ओ तपाईँलाई धन्यवाद गर्दछौँ हामी तपाईँको लागि फेरि तपाईँको हालेलुया ओ धन्यवाद
मण्डली परिवार मिलेर नाउँलाई आराधना अनि भक्ति हामीले चढाएका छौँ र यी आराधनाका भेटीहरू तपाईँको स्वर्गीय सिंहासनमा हुने चढाउनेछु येशू प्रभु अनि पवित्र नाउँमा आमेन। तपाईँ सबैजना हुन्छ। हामीले स्तुति प्रशंसाको भाग लिइसकेका छौँ अनि हाम्रो क्वायरका टिमहरूका भाइ बहिनीहरूले सहायता गर्नुभयो। परमेश्वरको महिमा भएको होस्। हामीले गाउन सक्यौँ, बजाउन सक्यौँ, सबै परमेश्वरको निम्ति है। हुन्छ, हामी सदा चाहिँ अब आजको सदा चाहिँ विश्वासको सार दर्शन र मिसनलाई अध्ययन गर्नेछौँ। आउनुहोस् हामी सदा चाहिँ विश्वासको सारलाई एकसाथ अध्ययन गरौँ। म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृजनीमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि उहाँ पवित्र आत्माको शक्तिले हुनुभयो। कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, आत्मा लोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट जिउनुभयो, स्वर्गमा चढिजानुभयो, सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अदम्बरी जीवनमाथि। आमेन। हुन्छ, हामीले गरेको विश्वासको सार चाहिँ यो रहेको छ। अनि संसारमा चाहिँ अहिले हाम्रो टोल घर गाउँमा पनि हामीले हेर्ने भने थुप्रै किसिमका विश्वासहरू आइरहेका छौँ। तर मुख्य कुरा चाहिँ एउटा सार, हामीलाई एउटा सङ्गठित चाहिँ केले बनाउँछ त भन्दाखेरि एउटा विश्वासको सार हाम्रो रहेको छ। त्यस्तै गरी हाम्रो कोइनोनिया क्रिस्चियन मण्डलीको मिसन र दर्शनलाई पनि अध्ययन गर्नेछौँ। आउनुहोस् हामी मिसनलाई एकसाथ अध्ययन गरौँ। मेलमिलाप र साझा स्वामित्वको भावना जागृत गरी परिपक्व अगुवाहरू निर्माण गर्दै प्रार्थना, सुसमाचार र चेलापनद्वारा मण्डली स्थापना गर्न ख्रीष्ट येशूको सेवामा समर्पित भएर उहाँको महिमा गर्नुहोस्। आमेन। दर्शनलाई पनि हामी अध्ययन गरौँ। परमेश्वरको प्रेम, विश्वास र पवित्रतामा बढ्दै ख्रीष्टको देह मण्डली स्थापना गरी प्रभु येशूको महान आज्ञा पुरा गर्नुहोस्। आमेन। हुन्छ, हाम्रो कोइनोनिया मण्डलीको मिसन र हामीले दर्शनलाई अध्ययन गरेका छौँ। उहाँको प्रेम, विश्वसनीयता र पवित्रतामा चाहिँ अगाडि बढ्ने कुरा है, अनि उहाँको महान आज्ञा पुरा गर्ने कुरा हामीले यहाँ चाहिँ दर्शनमा बनाएका छौँ। अब हामी स्वागतको भागमा आइपुगेका छौँ र यो समयमा चाहिँ कोही नयाँ गरी आज मात्र हाम्रो यस मण्डलीमा आउनुभएको छ भने कृपया उठेर आफ्नो परिचय दिन अनुरोध गर्न चाहन्छु। कोही हुनुहुन्छ? हुन्छ, धन्यवाद समीरजी। हुन्छ, हाम्रो समीरजी आज हामीका चाहिँ नयाँ गरिकन आउनुभएको यस मण्डलीले पहिलोचोटि उहाँलाई चाहिँ हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हाम्रो समीरजीको लागि चाहिँ हाम्रो कोइनोनिया क्रिस्चियन मण्डली तथा यो बोलम्बो मण्डली चाहिँ सधैँको लागि ढोका खुल्ला छ। तपाईँहरू आउन सक्नुहुन्छ, प्रार्थनामा बस्न सक्नुहुन्छ। हामी स्वागत भन्न चाहन्छौँ। र अब हामी सूचनाको भागमा आइपुगेका छौँ र यो समय चाहिँ हामी सूचना सुन्नेछौँ र सूचनाको भाग लिइदिनु हुनको लागि हाम्रो आदरणीय राजु दाइ हुनुहुन्छ, उहाँलाई दिन चाहन्छु।
आएपछि सबैजनालाई हेर्नुहोस् स्वागत भन्न चाहन्छु। सूचनाको भागहरू बिरामी र हरेक मण्डलीको सूचनाहरू गतिविधिहरू छन्। तपाईँहरूले बिरामीको सूचनाहरू खासै सूचनाहरू 1-2जनाको छन् र अरू सूचनाहरू त्यो पाउनु भएको छैन। त्यो जति बिरामी हुन्छ भने उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहुन्छ। हुन्छ बिरामीको सूचनाहरू छु अरू सूचनाहरू यसै मङ्गलबार चाहिँ 18 गते चाहिँ सुरेश बलामी प्रभुमा सुत्नु भएको छ। उहाँको शोकाकुल परिवारको लागि प्रभुमा धैर्य धारण र आशाको लागि प्रभुमा सम्झिदिनु हुनुहोला र उहाँको लागि प्रार्थना गरिदिनु उहाँको परिवारको लागि चाहिँ। अनि त्यसै गरी उहाँको आमालाई पनि क्यान्सरको समस्या रहेको छ र गाह्रो छ प्रार्थनामा सम्झिदिनु होला। र 24 गते उहाँको घरमा चाहिँ प्रार्थना राखिएको छ। सबैजना चाहिँ पाल्नु होला। त्यसै गरी अर्को सूचना छ बिरामीको सूचना छ। अर्को जुन दयालक्ष्मी नापित आमालाई चाहिँ कान नसुन्ने जिउ पोल्ने रुक्ने भएको छ। सबैजना उहाँको लागि पनि प्रार्थना गरिदिनु होला। अनि अर्को सूचना छ भोलि मङ्सिर 19 गते चाहिँ आइतबार उपवास सङ्गति रहेको छ र बत्तिसमा दिनको लागि चाहिँ पानीमा डुब्ने कार्यक्रम पनि रहेको छ। र पहिले यहाँ नैकाबमा हुनु भएकोले उपस्थित भइदिनु होला। अनि आज जुन सङ्गति सकेपछि आज जुन 32माको क्लास हुनु गइरहेको छ। 32माको क्लास आज लिन सक्नुहुन्छ। जो सङ्गति सकिसकेपछि तपाईँहरू बसेर 32माको क्लास लिन सक्नुहुन्छ। अनि जुन क्रिसमसको कार्यक्रम रहेको छ क्रिसमस यही आउँदै गरिरहेको क्रिसमसको कार्यक्रममा चाहिँ हामी सबैजना मिलेर चाहिँ मण्डलीमा नै हामी क्रिसमस मनाउनेछौँ। र जुन क्रिसमसको लागि हामी चाहिने सामानहरू हामी तयारी गर्नको लागि र जुन खानको निम्ति हामीले व्यवस्था गरेका छौँ। खानाहरू र व्यवस्थाको लागि चाहिँ हामी टिकट सिस्टम चाहिँ हामी गर्नेछौँ नि नेपाली चाहिँ। अनि हामी चाहिँ जो जतिले चाहिँ खानको लागि हामी रमाइलोको लागि चाहिँ आफूले चाहिएको सक्दो चाहिँ सहयोग चाहिँ आफूले राख्न सक्नुहुन्छ र सहायताका साथ। अनि प्रार्थना तपाईँहरूले गर्नुहुन्छ र नाम र तपाईँले गर्ने सहायता तपाईँले गर्न सक्नुहुन्छ। जुन हामीले लिस्ट पनि राखेका छौँ बोर्डमा त्यो लिस्ट अनुसारले तपाईँहरूले चाहिँ सहायता गर्न सक्नुहुन्छ। अर्को सूचना रहेको छ जुन हरिमाया महर्जनको छोरा चाहिँ 5 दिनको लागि चाहिँ साथीहरूसँग घुम्न जानुभएको छ। उहाँको यात्रा बसाइ दुखाइमा परमेश्वरको सुरक्षा रहेको होस् भन्ने प्रार्थनामा सम्झिदिनु होला। अनि त्यसै गरी अर्को सूचना पनि छ रुई बजाचार्य आमालाई चाहिँ टाउको दुख्ने समस्या रहेको छ। उहाँको निम्ति पनि प्रार्थनामा सम्झिदिनु होला। अनि अर्को सूचना रहेको छ हाम्रो घरेलु सङ्गतिहरूको तालिकाहरू छ। घरेलु सङ्गतिको तालिका रहेको छ। बलम्बो घरेलु सङ्गतिको छ। बिहान 6:30 देखि 8 बजेसम्म रहेको छ। 20 गते रहेको छ। स्थान रहेको छ विनिता महर्जन। अनि सञ्चालकमा चाहिँ सरस्वती नगर्मी। अनि वक्तामा चाहिँ युजन श्रेष्ठ। अनि त्यसै गरी 21 गते रहेको छ गुर्जोधारा घरेलु सङ्गति रहेको छ। स्थान रहेको छ शारदालामा। अनि सञ्चालकमा चाहिँ सुन्दरी श्रेष्ठ। अनि वक्तामा चाहिँ सरस्वती तन्डुकार रहेको छ। डोम्बु घरेलु सङ्गतिको रहेको छ 22 गते रहेको छ। स्थान रहेको छ लक्ष्मण तन्डुकार। अनि सञ्चालकमा चाहिँ कृष्ण कुमारी महर्जन। वक्तामा चाहिँ युजन श्रेष्ठ। त्यसै गरी 22 गते नै रहेको छ दचक घरेलु सङ्गति जुन यो बिहान 11 बजे रहेको छ। 11 देखि 1 बजेसम्म। स्थान रहेको छ हिरादेवी खड्गी। अनि सञ्चालकमा चाहिँ कल्पना शेर्पा। अनि वक्तामा चाहिँ युजन श्रेष्ठ नै रहेको छ। कृषि पिँढी घरेलु सङ्गति रहेको छ 23 गते रहेको छ। स्थान रहेको छ रोशन साई। अनि सञ्चालकमा चाहिँ सरस्वती लिम्बू।
अनि वक्तामा चाहिँ सलिला महर्जन रहेको छ। हुन्छ, घरेलु सङ्गतिहरू तालिकाहरू यति नै हुन्। र अर्को सूचना छ, हाम्रो जुन एउटा फारम आएको छ, जुन 32मा क्लास लिन चाहनेहरूले चाहिँ जुन यो फारममा तपाईँहरूले नाम, आफ्नो ठेगाना, जन्म मितिहरू र पासपोर्ट साइजको हालसालै खिचेको फोटोहरू टाँस्नुपर्ने हुनेछ। र यसमा फर्महरू बुझाइकन तपाईँहरूले यसमा जुन नयाँ 32मा दिन चाहनेहरूको लागि यो फर्ममा चाहिँ तपाईँहरूले अन्तिममा टिपाउनुहुन्छ। र अर्को क्लासहरू चाहिँ तपाईँले आजै 32माको क्लासहरू पनि लिएर तपाईँहरूले यो 32माको कार्यक्रमहरूमा तपाईँले उपस्थित भइदिनु होला। हुन्छ, अर्को एउटा किताब रहेको छ, जुन यो किताब रहेको छ बाइबल विश्वव्यापीको प्रभाव भन्ने एउटा किताब पनि रहेको छ। यो किताबहरू पनि तपाईँहरूले अन्तिममा यो सङ्गति सकेर तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ। यसमा तपाईँले पढेर त्यो कुराहरूको ज्ञान लाभ सक्नुहुन्छ। हुन्छ, बाँकी सबै सूचनाहरू यति नै छ। बाँकी सञ्चालन हुन्छ, हाम्रो आदरणीय दाइलाई धेरै धेरै धन्यवाद। उहाँले सूचनाको भाग लिइदिनु भयो र केही सूचना चाहिँ मैले पनि अघि लेखाउन बिर्सेँ। तपाईँहरूले फेसबुक मार्फत चाहिँ कतिपय थाहा पाउनुभयो होला, हाम्रो एउटा पास्टर चाहिँ जेल पर्नु भएको कुरा भन्ने कुरा 2 वर्षको लागि है। हामी प्रार्थना गरौँ उहाँको लागि। हुन त धर्म परिवर्तन गराए भन्ने विषयमा चाहिँ नि एउटा कुरा उठेर चाहिँ नि जेल परेको 2 वर्षको लागि भन्ने कुरा छ। वास्तवमा हामी कसैको नि धर्म परिवर्तन गराउँदैनौँ। हाम्रो भनेको चाहिँ एउटा विश्वास हो है। लेखाइमा हाम्रो धर्म भए पनि यो चाहिँ हाम्रो विश्वासको आधार हो हामी चाहिँ नि। तर पनि अब प्रभुको काममा चाहिँ धेरै बाधा विघ्नहरू भएर अहिले नियम परिमार्जित गरेर अहिले जेल परेको अवस्था छ। हामी प्रार्थना गरौँ उहाँको परिवारको लागि। उहाँको पछाडिपट्टि पनि कति मान्छे चाहिँ बाटो हेरेर बस्नुभएको होला, उहाँको परिवार, उहाँको विश्वासीजनहरू। एउटा त्यसरी पर्दाखेरि चाहिँ नि जसलाई परेको छ उसलाई चाहिँ धेरै गाह्रो परिरहेको हुन्छ है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ त्यो सम्झेर। र अर्को एउटा सूचना पनि सायद छुटाउनु भएको जस्तो लाग्यो। हाम्रो सुरेश बलामी दाजु प्रभुमा सुत्नु भएको छ है। गएको मङ्गलबार सायद अनिल दाइले भन्नुभयो, गएको मङ्गलबार चाहिँ प्रभुमा सुत्नु भएको कुरा हामी अवगत गराउन चाहन्छौँ। अनि हामी प्रार्थना गर्नेछौँ उहाँको चाहिँ परिवारको लागि। परिवारले चाहिँ एउटा धैर्य धारण गर्ने शक्ति अनि भविष्यको अझै पनि आशा सिद्धिसकेको छैन, प्रभुमा अझै पनि आशा छ। उहाँ प्रभुमा सुत्नु मात्र भएको हो। त्यस्तै गरी सुरेश बलामीको उहाँकै आमा पनि बिमारी अवस्थामा हुनुहुन्छ। सायद क्यान्सरको ले गर्दाखेरि उहाँ पनि बेडमा थला पर्नु भएको अवस्था रहेको छ। परिवारमा अलिकति गाह्रो। प्रार्थनामा चाहिँ हामीले सम्झिदिनुपर्छ। यी सबैको लागि चाहिँ हामी प्रार्थनामा, आफ्नो व्यक्तिगत प्रार्थनामा हामीले सम्झिनुपर्छ। हुन्छ, अनि अन्त्यमा एउटा फेरि सूचना, पछाडि चाहिँ हामीले त्यो टिपोट गर्नको लागि रातो एउटा कलमहरू, नोट कपीहरू छ। कतिचोटि चाहिँ हामी पास्टरको, हाम्रो अगुवाको वचन सुन्छौँ अनि टिपोट गर्न भ्याउँदैनौँ, त्यस कारण बिर्से पनि जान्छौँ है। भनिहाल्नु मैले पहिला पनि, मनमा हुन्छ तर हामीले बिर्से जान्छौँ। तर हामीले एटलिस्ट टिपोट गऱ्यौँ भनेदेखि पछिलाई पनि हेर्न मिल्छ। त्यो कलर पेनको 50 अनि अर्कोको 50 गरेर 100 रुपियाँमा त्यो चाहिँ पछाडिपट्टि तपाईँहरूले लिन सक्नुहुन्छ डेस्कमा। हुन्छ, यी थिए सूचनाहरू। अब त्यसपछि अब हामी सूचनापछि हामी भेटी सङ्कलन गर्नेछौँ। त्यसपछि हामी प्रार्थनामा लाग्नेछौँ। आउनुहोस् हामी 20 नम्बरको भेटी 20 नम्बरको भजन गाउँदै भेटी 20 नम्बरको कोरस। भेटी उठाइदिनुको लागि मलाई सहायता गरिदिनु हाम्रो यहाँ सरस्वती आइटी हुनुहुन्छ। यता सरस्वती उहाँले भेटीको लागि सहायता गरिदिनुहोस्।
हुन्छ, भेटी उठाउनुमा सहायता गरिदिनुहुने हाम्रो सरस्वती आन्टीलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई क्वायरमा बसेर गाउन बजाउनमा सहायता गरिदिनुहुने हाम्रो आदरणीय भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले सूचना पनि सुन्यौँ र भेटी पनि हामीले सङ्कलन गरेका छौँ र यो समय चाहिँ नि थोरै आशिष बाँड्ने समय या तपाईँहरूको प्रतिभा देखाउने समय भनेर रहेको छ। यदि कोही चाहिँ नि इच्छुक हुनुहुन्छ भने अगाडि आएर आफ्नो प्रतिभाहरू देखाउन सक्नुहुन्छ या आशिष पनि बाँड्न सक्नुहुन्छ। हुन्छ, अब आफ्नो प्रतिभा र आशिष चाहिँ हामी क्रिसमसमा देखाउँछौँ होला, राख्नु होला। समय अलि धेरै नै बितिसकेको छ। आउनुहोस्, हामी भर्खरै उठाएको भेटीको लागि र सूचनाको लागि र वचनको लागि आज प्रभु भोज पनि रहेको छ। यी सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गरिदिनुको लागि चाहिँ नि हाम्रो आदरणीय हिराबहादुर दाईलाई अनुरोध गर्न चाहन्छु। उहाँ आएर अगाडि आएर चाहिँ हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ। यस कृष्णमा सबैले जयमसी। आउनुहोस् हामी प्रार्थना गर्छौँ। प्रभु येशू, हामी तपाईँलाई यस समय धन्यवाद गराउँछौँ अनि आजको दिन यस समय तपाईँले हामीलाई दिनुभएछ अनि आजसम्म हामीलाई सुरक्षित साथ राख्नुभएको निम्ति हामी तपाईँलाई हृदयदेखि नै अनि धन्यवाद प्रशंसा जयकार गर। प्रभु, यस समय हामी प्रार्थना गर्छौँ अनि जति पनि हामीले सूचनाहरू सुनेका छौँ प्रभु, अनि जतिजना पनि यहाँ चाहिँ बिरामीहरू हुनुहुन्छ प्रभु, अनि उहाँहरूको साथमा प्रभु तपाईँ हुनुभएको होस्। अनि जतिजना पनि बिरामी हुनुहुन्छ अनि उहाँलाई प्रभु तपाईँको हातमा राख्नु। जतिजनाको अनि टाउको दुख्ने हरेक समस्याहरू, पेट दुख्ने, कतिपय चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ प्रभु, अनि जतिजनाले पनि यहाँ चाहिँ सूचनाहरूमा टिपाउनु कतिजनाले टिपाउनु सकेछन् प्रभु, अनि उहाँहरूलाई पनि प्रभु तपाईँको हातमा राख्नु। जतिजना पनि उहाँ बिरामीहरू हुनुहुन्छ प्रभु, उहाँहरू सबैजनालाई प्रभु तपाईँको हातमा राख्छौँ। अनि तपाईँले उहाँहरूलाई तपाईँले छोइकन चङ्गाइदिनुहोस् भने हामी बिन्ती प्रार्थना गरेको फेरि पनि हामी प्रार्थना गर्नेछौँ प्रभु। हामीले चाहिँ गत हप्ता चाहिँ कि प्रभु परमेश्वरको राज्य विस्तारको लागि चाहिँ जतिजनाले पनि यहाँ मुठी खोलेर दिनुभएछ प्रभु, अनि त्यो जतिजना पनि दिनुभएछ प्रभु, त्यो मुठी खोलेर दिनुभएको अनि हरेक त्यो चाहिँ हरेक ठाउँमा लागू गर्ने तपाईँले सहायता गर्नुहोस् भने बिन्ती प्रार्थना गर्नेछु प्रभु। अनि त्यो मुठी खोलेर दिएको चाहिँ सबै प्रभु तपाईँको महिमा गर्ने अनि थोरैभन्दा थोरै भेटी भए पनि प्रभु तपाईँको ठुलो ठुलो महिमा हुन सकेका होस् भने बिन्ती प्रार्थना गर्नेछु। अनि अन्तिम भागमा आएका छौँ प्रभु, जुन परमेश्वरको जीवित वचन वक्ताले लिएर आउँदै हुन्छ अनि उहाँहरूको साथमा प्रभु तपाईँ हुनुभएको हो। पवित्र आत्माको अगुवाई गर्नुहोस् अनि प्रभु यहाँ जतिजना पनि सुन्ने अनि सुनाउने दुवै मध्येमा प्रभु तपाईँ हुनुभएको होस्। सबै बिन्ती प्रार्थना गराउँदै आशिष माग्छु र वास्ता गर्ने येशूको नाम, आमेन। हिराबहादुर दाईलाई धेरै धेरै धन्यवाद। उहाँले हाम्रो लागि प्रार्थना गरेर गइदिनु भयो र आजको सङ्गतिको मुख्य भागमा हामी आइपुगेका छौँ। मलाई थोरै माफ गर्नुहोला, हाम्रो चाहिँ निर्धारित समयमा सञ्चालन हामीले गर्न सकिरहेका छैनौँ। समय अलिकति तलमाथि परिरहेको छ र हामी वचनको समयमा आइपुगेका छौँ र आजको जीवित वचन चाहिँ हाम्रो आदरणीय एकदम आदरणीय मान्छे हुनुहुन्छ है, थानकोट क्वाइननी आमा मण्डलीबाट आउनुभएको छ पास्टर राजगोपाल राणा। आउनुहोस् हामी ताली बजाएर उहाँलाई स्वागत गरेको र बाँकी सबै समयमा
जय मसीह यहाँहरू सबैलाई आराम हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। आज प्रभु भएकोले गर्दाखेरि फेरि मेरो मिटिङ भएकोले गर्दाखेरि अलि म हतारिएँ। ढिलो नगरिकन प्रभुको वचनमा जानेछौँ। पहिलो पत्रुसको पत्रलाई पहिलो पत्रुसको पत्र पहिलो पत्रुस पत्र त्यसको 3को 8 देखि 12 सम्म म पढ्दैछु तपाईँको लागि। पहिलो पत्रुस त्यसको 3को 8 देखिको 12 सम्म म तपाईँको लागि पढ्दैछु। माथि यहाँ यसमा शीर्षक छ असल काम गर्दा आउने कष्ट भन्ने शीर्षकमा छ। अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ, भातृ प्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हौ। किनकि यसैको लागि तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्। त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमेश्वरको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष मिलेको होस्। यो पत्रसले लेखेको पत्र हो। अनि यो पत्रको सम्बन्धमा भन्नुपर्दाखेरि सताउँथ्यो त्यतिखेर नेरो राजाले मण्डलीलाई यरुशलेम मण्डलीलाई धेरै सताउट दिएको थियो। अनि त्यतिखेर धेरै विश्वासीहरू के हुनु पर्यो, छरपस्टिनु पर्यो अनि छर्नु पर्यो। अनि त्यो अवस्थामा अनि विश्वासीहरूले के अर्कालाई के गर्नुपर्छ, के गर्नुहुन्न, के गर्नुपर्छ भन्ने कुरा यहाँ पत्रुसले यहाँ पत्रमा लेखेको हामी यहाँ पाउन सक्दछौँ। तर आज मैले तपाईँहरूमा आज अनि यो वचनको शीर्षक मैले आफ्नै शीर्षकमा राखेको छु, 3 किसिमका मानिस तपाईँ कस्तो मानिस हो। यहाँ 3 प्रकारका मानिसहरूको बारेमा हामी अहिले यतिखेर हामी हेर्नेछौँ र त्यसमा चाहिँ तपाईँ चाहिँ कस्तो मानिसमा पर्नुभयो हो, तपाईँ कुन मानिसमा पर्नुभयो। 3 किसिमका मानिसहरू हामी यहाँ हेर्नेछौँ भने अनि त्यसमा चाहिँ तपाईँ चाहिँ कस्तो मानिसमा पर्नुहुन्छ त भन्ने विषयमा अब हेर्दै जानेछौँ। पहिलो मानिस हो अरूलाई खराबी गर्ने मानिस हो। पहिलो मानिस हो अरूलाई खराबी गर्ने मानिस, जसलाई के पनि भनिन्छ त दानवीय मानिस, दुष्ट मानिस, अधर्मी मानिस हो। अरूलाई खराबी गर्ने मानिसलाई चाहिँ त्यसलाई चाहिँ के भनिन्छ त दुष्ट भनेर हामी चिन्छौँ। अरूलाई नराम्रो गर्ने, अरूलाई ऐस चिताउने, अरूलाई खराबी गर्ने मानिस चाहिँ हाम्रो समाजमा हामी भेट्छौँ। हाम्रो समाजमा छ है, हाम्रो वरपरै छ, हाम्रो समाजभित्रै छन् त्यस्ता मानिसहरू हो। अनि त्यस्ता मानिसले के गर्छ त सोझा साझा मानिसहरूलाई के गर्दछ त ती मानिसहरूले खराबी गर्ने कतातिर हुन्छ। उसले त्यो खराबी गर्नलाई उसले ढुकिरहेको हुन्छ, खराबी गर्नलाई ऊ चाहिँ एकदमै त्यो निहालिरहेको हुन्छ हो। अनि फेला पऱ्यो कि मौका पऱ्यो कि अनि तिनै मानिसले के गर्दछ त खराबी गर्ने, अहि चिताउने, हानि पुर्याउने काम गर्छ ती मानिसले। अनि यो खण्डमा पत्रुसले विशेष गरिकन
हामी हुन त हामी एकतामा बस्नुपर्ने, मिलेर बस्नुपर्ने हो, एकजुट भएर बस्नुपर्ने हो, एउटै मनको भएर बस्नुपर्ने हो। यहाँ चाहिँ के भनेको छ, अन्त्यमा तिमीहरूमा सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ, भातृ प्रेम गर, कोमल हृदयका हो, नम्र मनका हो, खराबीको बदला खराबी नगर्ने, अपमानको बदला अपमान नदिने, बरु त्यसको सत्तामा आशी दिने हो भनेर भनेको छ। तर त्यसो हुँदाहुँदै पनि, त्यसो भन्दै पनि हामी यहाँ देख्न सक्छौँ अरूलाई हानि पुर्याउन कोसिस गरिरहने, अरूलाई नोक्सानी पुर्याउन कोसिस गरिरहने। अनि त्यसलाई के पनि भनिन्छ भन्दाखेरिमा तल्लो लेभलको अथवा तल झरेको मानिस हो। मानवीय हैसियतले, मानवीय स्वभावले, मानवीय आचरण भन्दा पनि, अनि त्यही भएर हामी मानिसले के पनि भन्छ, यो त पशु हो, यो त कुकुर हो होइन। किनकि कुकुरको स्वभाव देखाएको छ, पशुको स्वभाव देखाएको छ होइन। पशुमा त्यो ज्ञान छैन, हामी मानिसमा परमेश्वरले प्राण, आत्मा, शरीर होइन हाल्नुभएको छ। तर पशुमा के छैन एउटा थाहा छ, के छैन। मानिसमा 3वटा छ, पशुमा के छैन खोइ। त्यस्तो नि हो, त्यो थाहा हुनु पर्यो कि हामी विश्वासी भएर। पशुमा 2वटा मात्र हुन्छ, शरीर र प्राण मात्र हुन्छ। हामी मानिसमा एउटा आत्मा, जुन परमेश्वरको आत्मा हो। त्यसले गर्दाखेरि हामीलाई थाहा हुन्छ कुन असल, कुन खराब, कुन राम्रो, कुन नराम्रो हामी छुट्याउने त्यो चाहिँ ज्ञान हालिदिनु भएको छ। तर त्यो हुँदाहुँदै पनि के हुनु पुग्छौँ, हामी मानिस पशु सरह हुनु पुग्छौँ होइन। पशु सरहको व्यवहार गर्छ, पशु सरहको जीवन उसले जिउँछ। अनि त्यसले गर्दा त्यही शैलाई नै के भनिन्छ त, खराबी गर्ने मानिस अथवा दानवीय मानिस अथवा दुष्ट मानिस, अधर्मी मानिस भनेर यहाँ चाहिँ भन्ने गरिन्छ। अनि यो खालको मानिसलाई के भनिन्छ त, दानवीय मानिस। तर यहाँ चाहिँ के हो, बाइबलले भन्दछ त्यस्ता मानिसलाई चोर भनिन्छ होइन। बाइबलमा यूहन्ना 10:10 प्रभुले भन्नुहुन्छ, चोर त चोर्न र मार्नलाई मात्र आउँछ, तर म तिनीहरूले जीवन पाउन् र त्यो पनि कस्तो प्रशस्तको जीवन पाउन् भनेर हेतुले आएँ। हाम्रो समाजमा चोरी गर्ने मानिस पनि हामी प्रशस्तै भेट्छौँ होइन। घरमा गएर अर्काको घरमा गएर चोरी गर्नेहरू, अर्काको घरमा चोर्नेहरू हाम्रो समाजमा भित्रै हामी देख्छौँ। उहिले यहाँ हामी बलुङमा आउँदाखेरि पहिले बेला प्राय विश्वासीहरूको सङ्गति जाँदाखेरि प्राय विश्वासीले ढोका खुल्लै गरेर जाने, कसैले चुक्रे तालचेल नलागिकन जाने गर्नुहुन्थ्यो। तर अहिले प्राय विश्वासीको घरमा के छ, तालचेल छ, किनकि चोर छ, चोर प्रशस्त भेटेको छ हो। अनि त्यसले गर्दा चाहिँ के हो, घरमा तालचेल आएर, तालचेल केको लागि त, सुरक्षाको लागि हो। तर कतिपटक अनि तालचेल फोरेरै चोरेरै मानिसले यसरी चाहिँ लगेको पनि हामी देख्दछौँ। अझ विशेष गरिकन विगतमा झन्डै 15-16 वर्ष अगाडि हाम्रो चर्च पनि खानकोटमा चोरी हो। त्यतिखेर थुप्रो चर्चहरू चोरी भयो, पाटन चर्च भयो, यता बालाजु, भक्तपुर होइन, अनि यता हाम्रो पश्चिम भेगतिरको नि थुप्रो चर्चहरू चोरी भयो। त्यतिखेर चोर लगायो, चाहे पैसा हुन्छ कि चर्चमा भनेर चाहिँ लगायो, तर सामान चाहिँ लिएर गयो। भन्नु खोजेको चोरको काम चाहिँ के हो, चोरी गर्ने, चोर गर्ने होइन, सामान चोर्ने अथवा अरू कुनै कुराहरू चाहिँ बहुमूल्य कुराहरू चोर्ने। आज हाम्रो समाजमा भौतिक चिज चोर्नेहरूको कमी छैन भन्दाखेरि, अनि कति चोर यस्तो पनि छ अर्काको चरित्र हत्या गर्ने चोर पनि छन्, अन्याय गर्ने, अत्याचार गर्ने, मानिसको आँखाको क्रसिङ गरेर यसरी मानिसहरू भइरहेको छ हो चोर्नेहरू। त्यो चोर कति जेल पर्ने होइन। त्यो चोरको कारणले गर्दा कति मान्छेले त्यही उसलाई चाहिँ कुट्ने पिट्ने गर्छ, अनि अनुहारभरि दागै दाग। अनि यो खालको समाजमा, संसारमा हामी देख्न सक्दछौँ। अनि यो चाहिँ एउटा खराबी गर्ने मानिसलाई त्यसमा लिइन्छ, अर्काको हानि पुर्याउने, अर्काको नोक्सान पुर्याउने, अर्काले कमाएको होइन, पसिना चुहाएर कमाएको हुन्छ, तर भरे चोरलाई के पनि बेर लाग्दैन। दसैँको गएको दसैँमा झन्डै 200 चान्चुर काठमाडौँ उसमा चाहिँ त्यो
जवानहरू हाम्रो यहाँ भर्खर यी बहिनीहरू भाइ बहिनीहरू जस्तो भर्खरको केटाहरू टिन एजको केटाकेटीहरू झन्डै विशेष चान्चुन पक्राउ पऱ्यो उनीहरू पकेट मारेको त्यो सिलसिलामा हो। उनीहरूलाई थाहा हुन्छ कसले के लिएर हिँडेको हुन्छ त्यो थाहा हुन्छ। अनि कुनै चोर आयो भने चाहिँ उनीहरूले इसारा भन्छ मामा आयो भन्छ अनि पैसाको नाम के पो भन्दो रहेछ आफ्नो भाषा छ उनीहरूको त्यो के भन्छ ऊ छ नाम छ उनीहरूको। अलिकति पैसा बोकेर आयो भने त्यस्तै नाम उनीहरूले दिन्छ, चोर आयो भने के अरे अलिकति राम्रो मान्छे भ्यापी आयो त्यस्तै नाम दिन्छ। अनि त्यो खालको चाहिँ के हो मानिसहरू संसारमा अरूलाई नोक्सानी पुर्याउन हानि पुर्याउनलाई चाहिँ गइरहेको हामी यहाँ देख्न सक्दछौँ। भन्दाखेरिमा अर्को कुराहरू पनि हामी समाजमा देख्दछौँ। श्रीमानले कमाएर ल्याएको सम्पत्ति श्रीमतीले चोरेर श्रीमानको जीवन नाश गरेको पनि देख्दछौँ। अनि त्यो पनि तपाईँ हाम्रो समाजभित्रै छ। पहिले त हामी संसारतिर जसले मण्डलीमा नआएकाहरू संसारमा मात्र त्यो घटना हुन्छ भने अहिले हाम्रो मण्डलीभित्रै हो मण्डलीमै छ त्यस्ता मानिसहरू। बेचरा लोग्ने चाहिँ एकदमै 40-50 डिग्री चाहिँ तातो खाएर घाम खाएर चाहिँ पसिना चुहाएर काम गरेर हुन्छ, पैसा पठाइरहेको हुन्छ। भरे श्रीमती भने मोज मस्तीमा सम्पत्ति उडाइरहेको छ। भरे हुँदै त लोग्नेले कमाएको ल्याएको पैसा जम्मै 50-60 लाख चाहिँ लिएर अर्कै केटासँग ताप बसेको छ। थुप्रो अहिले यस्तो खालको केसहरू अहिले आइरहेको छ। तपाईँले हेर्नुहुन्छ भने फेसबुकतिर थुप्रो त्यो त आगो मात्र नआउने र कति छ के हो यो पनि चोरै हो, यो पनि के हो दुष्ट हो, दानवीय स्वभाव हो, यो पनि खराब गर्ने मानिसमै पर्दछ चाहिँ। तपाईँ हामी कस्तो मानिस। अनि आज यही कुरा हामी हेर्न सक्छौँ भने अर्को मानिसहरूले परमेश्वरलाई अर्को कुराहरू पनि हामीले देख्दछौँ चोरिरहेको हुँदछ। त्यो चाहिँ यो परमेश्वरलाई दिनुपर्ने कुरामा नदिएर परमेश्वरलाई दिनुपर्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि नदिने पनि त्यो पनि एउटा चाहिँ चोरको संज्ञामा गनिन्छ। परमेश्वर दिनुपर्ने कुरा परमेश्वर दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्दै पनि मैले थानकोटमा यो वचन दिएँ। मैले त्यहाँ भन्दै गर्दाखेरि प्रशस्त घर 2-3वटा छ तर दशौँ चाहिँ छैन मण्डलीमा। कस्तो अब के भन्ने त्यसलाई घर 2-3वटा छ तर प्रभुलाई दशंशको नाम 1 पैसा पनि छैन। त्यो चोर होइन। त्यस कारणले गर्दाखेरि मलाकीको पुस्तकमा के भन्छ त्यो चोर डाका भनेको छ। परमेश्वरलाई नदिने मान्छे चोर डाका भनेछ परमेश्वरले मलाकीको पुस्तकमा तपाईँले पढ्नुहोस् हो। र दुःख लाग्दो बरु घिटी कुटेर बरु दाउरा बोकेर चाहिँ दिने विश्वासले दिइरहेछ तर एउटा सम्पूर्ण व्यक्तिले आफूसँग प्रशस्त छ कुनै कमी छैन तर तिनीले प्रभुलाई दिएको चाहिँ छैन। एउटा दुःख लाग्दो कुरा चाहिँ त्यसकाले गर्दाखेरि तिनै व्यक्तिलाई यहाँ परमेश्वर भन्दै हुनुहुन्छ चोर र डाँकाहरू तिनीहरू। त्यसले गर्दाखेरि अथवा यसलाई अर्को रूपमा अरूलाई हानि पुर्याउने मण्डलीलाई नोक्सानी पुर्याउने व्यक्तिहरू तिनीहरू हो। मण्डलीलाई हानि पुर्याउने व्यक्तिहरू तिनीहरू नदिँदाखेरि अनि त्यस कारणले गर्दाखेरि तपाईँ हामीले इच्छा गर्न आफ्नो जीवन तपाईँ कुन व्यक्तिमा तपाईँ पर्नुभएको छ। अब जीवनले अर्को उसमा दोस्रोमा जानेछौँ। दोस्रोमा हो असलको बदला असल गर्ने र खराबीको बदला खराबी गर्ने मानिस जसलाई भनिन्छ मानवीय स्वभाव भएको मानिस। मान्छे नै हो तर त्यसमा 2टा स्वभाव छ हो। उसलाई असल गर्ने कतिपल्ट असल पनि उसले गरेर आउँछ खराबी पनि गरेर आउँछ हो। परेको बेला उसले राम्रो पनि गरेर आउँछ अनि अर्को अर्थमा उसले अरू मानिसले उक्साएको खण्डमा अरूले औ राम्रो गरिरहेछ होइन त्यो राम्रो गर्यो भने चाहिँ उसलाई सपोर्ट गरिरहेछ। भरे अर्को कुनै मान्छे आएर चाहिँ उसलाई चाहिँ यो मान्छेले यस्तो है यो मान्छे उस्तो हो यो भन्ने चाहिँ सल्लाह दिएर चाहिँ भड्काउने मान्छे हो भड्काइदिने मान्छे भएपछि उसले चाहिँ के हो त्यसकै पछि लगाएर चाहिँ के हो नोक्सानी पुर्याउने हानि पुर्याउने खराबी गर्ने
हो त्यसलाई भनिन्छ मानवीय स्वभाव भएको मानिस। आज हामीसँग पनि छ त्यो स्वभाव, दुईटा चरित्र, दुईटा स्वभाव हो। त्यो दुईटा चरित्र, दुईटा स्वभाव भएको मानिसहरू हाम्रो समाजभित्र पनि छ, सायद हाम्रो मण्डलीभित्र पनि हुनसक्छ हो। राम्रो पनि गरेर आउँछ, उसले खराब पनि गरेर आउँछ, राम्रो पनि बोल्दै आउँछ, भरे उसले के गरेर आउँछ, खराब पनि बोल्दै आउँछ होइन। अगाडि चाहिँ उसले राम्रो हो मक्क पार्छ, अगाडि चाहिँ हो माथि उचाल्छ, पछि चाहिँ अर्को ठाउँमा गएर उसले झाडिदिए आउँछ। ए फलाना मान्छे त खत्तम छ, फलाना मान्छे त यस्तो छ, फलाना मान्छे त उस्तो छ भनेर के गरेर आउँछ, खसालेर आउँछ होइन। हो त्यो मानिसलाई के भनिन्छ त, दोहोरो चरित्र भएको मानिस अथवा मानवीय स्वभाव भएको मानिस भनिन्छ। परेको बेला उसले असल पनि गरेर आउँछ। अहिले मैले भने कसैले पैसा दियो, पैसा घुस खुवायो भने उसले के गर्न सक्छ, उसले नोक्सानी पनि गर्न सक्छ। तपाईँको कसैले जग्गा मिचिरहेछ भने होइन, अनि जग्गा मिचेको उसमा चाहिँ कसैले अर्को व्यक्ति जग्गा मिचिरहेको छ, तपाईँलाई सपोर्ट गरेर ल तपाईँ जानुहोस् न त्यो मान्छे यसो गरेर म तपाईँको साथ दिन्छु, ल म तपाईँलाई साथ दिन्छु, म तपाईँको साथ गरेर म बोल्छु ल भनेर हुन्छ। अरे त्यो मान्छेले चाहिँ अर्को मान्छेले थाहा पाएर चाहिँ पैसा घुस दियो, होइन त्यो जग्गा त गरौँ है, बरु तिमीलाई पैसा दिएर मेरो सपोर्ट लिनु भरे त्यो मान्छेलाई पैसा खुवाएको हुन्छ होइन। नेगेटिभ कुरा, पोजिटिभ कुरामा उसले नेगेटिभ कुरा गरेर हुन्छ पैसा खुवाएर हो। त्यो मान्छे के हो, मानवीय स्वभाव हो। अनि त्यो स्वभाव चाहिँ हामीसँग पनि हुनसक्छ, भएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ के हो, यो दोहोरो चरित्र आज मानिसहरूमा भएको हामी यहाँ देख्न सक्दछौँ। ह्युमन नेचर होइन, मानवीय स्वभावले गर्दाखेरि चाहिँ के हो, कतिपल्ट चाहिँ के हो, तपाईँ हाम्रो एउटा जीवनलाई, तपाईँ हाम्रो आचरणलाई, तपाईँ हाम्रो चरित्रलाई चाहिँ के गरेर आउँछ, हामी बिगारेर आउँछ। ए फाल्ने मान्छे त भरपर्दो मान्छे छैन है, त्यो मान्छेलाई लिएर नजानु, त्यो मान्छे चाहिँ नबोल्नु, त्यो मान्छेको सङ्गत नगर्नु, त्यो मान्छे भरपर्दो छैन, त्यो मान्छेसँग लेनदेन नगर्नु, भरपर्दो छैन, भर पर्नै सक्दैन। कतिपल्ट त्यस्ता मानिसहरू भेट्छौँ, भर पर्नै गाह्रो, विश्वास गर्नै गाह्रो। कतै तपाईँ हामी छौँ, कसैले विश्वास गर्न लागेको चाहिँ तपाईँ हामी हुनुपर्ने। कसैले केही कुरा तपाईँलाई भनिदियो, भन्न आयो, त्यो दुःखे सुख पोख्न आयो, त्यो चिन्ता पिर मर्का तपाईँलाई भन्न आयो, घर परिवारको, तपाईँले त्यो कुरालाई के गर्नु पऱ्यो, गुपचुप रहनु पऱ्यो, कसैलाई भन्नु भएन। तर भरि चाहिँ के हो, खुसीको जान्छ, मलाई त यस्तो भनेको है, एक कान दुई कान मैदान भएपछि चाहिँ के हो, भएन बर्बाद। अनि त्यो बेलादेखि तपाईँलाई कसैले पनि विश्वास गर्ने छैन, भन्नेवाला छैन, किनकि तपाईँले कुरा चुहाउनु भएको छ होइन, गुपचुप राख्नु भएको छैन। त्यसकारणले गर्दा तपाईँ हामी चाहिँ के गर्नु पर्यो, भरोसा लागेको व्यक्ति चाहिँ तपाईँ हामी बन्नुपर्दछ। आज समाजमा त्यस्ता थुप्रै ठग्ने मानिस, थुप्रै त्यस्ता दोहोरो चरित्र भएका मानिसहरू हामी देख्छौँ, भेट्छौँ होइन। भरे राम्रो फाइदा चाहिँ लिने, भरे चाहिँ के फाइदा लिइसकेपछि चाहिँ के हो, त्यसलाई निकालिदिने, फालिदिने, त्यस्ता थुप्रै मानिसहरू छन् समाजमा। फाइदा लिइन्जेल फाइदा लिने, त्यसपछि फाइदा लिइसकेपछि त्यसलाई युज एन्ड थ्रो हो, प्रयोग गऱ्यो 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 फालिदिने। तपाईँ हाम्रो ल्याएको घरको सामान युज एन्ड थ्रो भन्छ नि, कति सामानहरू प्रयोग गऱ्यो अनि त्यो नचाहेपछि त्यसलाई फालिदिने, मिल्काइदिने। त्यस्तो मानिसहरू समाजभित्र छ, त्यस्ता मानिसहरू छन् संसारमा। अहिले त धेरै त्यस्ता खालका मानिसहरू आइरहेको छ। विभिन्न मिडियाबाट पनि तपाईँलाई त्यस्तो खालको कुराहरू आउन सक्छ। केही महिना अगाडि लकडाउनको समयमा मलाई इन्डियाबाट एउटा कल आयो, वाट्सएपबाट। तपाईँ कतिले यहाँ आमा बुवाहरू थाहा हुने, यहाँ भाइ बहिनीलाई थाहा हुने, वाट्सएप भन्ने एउटा उसबाट मलाई कल आयो। अङ्ग्रेजी पनि बोल्छ, घरि नेपाली पनि, के अरे हिन्दी पनि बोल्छ त्यो मान्छे। ल तपाईँको नाममा चाहिँ 20 लाख तपाईँलाई परेको छ भने हो, 20 लाख परेको छ। मैले अब नाम कसरी नाम के अरे मेरो नम्बर थाहा पायो, मलाई चिन्यो,
एकैचोटि उसले भन्यो तपाईँलाई त 20 लाख परेको छ, ल तपाईँले तुरुन्त तपाईँको आफ्नो एकाउन्ट नम्बर चाहिँ मलाई ट्रान्सफर गर्नु भन्यो। मैले विचार गरेँ, मलाई यो पास्टरलाई यसले त परीक्षा पार्न लाग्यो त होइन, यो म त एकछिन त झसुङ्गो पाएँ हो। ओहो 20 लाख पर्न एक समय त मलाई त खुसी पनि लाग्यो, ओहो 20 लाख केही नभएको 20 लाख होइन। त्यसपछि फेरि कल आयो, मैले गरिनँ, श्रीमतीसँग सल्लाह गरेँ, यस्तो यस्तो कुरा पर्खिनु। मैले थुप्रो साथीहरूबाट मैले सुनिरहेको थिएँ, थुप्रो साथीहरू पनि त्यस्तो केसमा परेको मैले सुनिरहेको थिएँ। मैले नम्बर पनि दिएन, 2-3 पटक चाहिँ उसले कल गर्यो, एकछिन भने त्यसपछि त्यो मान्छेले कल गर्नै छोडेन हो। त्यसले गर्दा थुप्रो तपाईँको लागि त्यसो चाहिँ तपाईँलाई थुत्ने, तपाईँको सम्पत्ति हडप्ने मान्छेहरू आउन सक्छ हो। थुप्रो यस्तो खालको अहिले थुप्रो यो नेटवर्किङहरू आइरहेको छ, अहिले एकदम होसियार हुनुपर्छ हो। यति पैसा तपाईँले गर्नुभयो भने तपाईँलाई यति पर्छ ल भनेर आउन सक्छ। त्यसकाले गर्दा यो चाहिँ के हो, मानिसहरूलाई हानि पुर्याउने अथवा मानवीय स्वभाव भएको मानिस, असलको बदला असल गर्ने र खराबको बदला खराब गर्ने मानिस। असलको हेर्दाखेरि असल गरेको जस्तो देखिन्छ, तर भरे उसले चाहिँ खराब गरेर आउँछ, नराम्रो गरेर आउँछ। भरे तपाईँ त्यसको फन्दामा परेपछि हो, त्यो मान्छेको मुठीमा परेपछि तपाईँ उम्किन सक्नुहुन्न हो। त्यसको फन्दामा परिसकेको हुन्छ त्यो मान्छे, अनि उम्किन गाह्रो हो। अनि कति मान्छेहरू, धेरै मान्छेहरू त्यस्तो कुरामा परेको छ, फन्दामा परेको छ हो। त्यसले गर्दा एकदमै होसियारी हुनुपर्ने कुरा चाहिँ यो हो कि तपाईँ हामी यी 2 व्यक्तिमा, तपाईँ हामी कस्तो मानिसमा हामी पर्यौँ भन्ने कुरा हामीले होसियारी हुनुपर्दछ। अनि बाइबलले यहाँ याकुबको 3:9-12 पनि भनेको छ, त्यही मानिसले परमेश्वरलाई प्रशंसा पनि चढाएको छ, प्रभुको नाममा स्तुति पनि गरेको छ। एकदमै अहिले भर्खरै हामीले पनि अहिले भर्खरै परमेश्वर प्रशंसा चढायौँ होइन, प्रभुलाई धन्यवाद दियौँ। एकदमै सायद त्यो धन्यवाद प्रशंसा दिने उसमा चाहिँ कतिपल्ट हामी रोयौँ पनि होला, कतिपल्ट आँसु झार्यो होला, सिँगान रियाल पनि झार्यो होला हामीले प्रशंसा गर्दाखेरि। तर भरे त्यही मान्छे चाहिँ बाहिर यहाँबाट गेटबाट, चर्चको गेटबाट निस्केपछि के हो, त्यसैको मुखबाट के निस्किन्छ, ए फलाना दाइ त खत्तम, फलाना दिदी त खत्तम, फलाना त यस्तो ढिस्कामा यस्तो गरेर चाहिँ हामीले के गरेर आउँछौँ त, बदनाम गरेर आउँछौँ हो। अरूको विरुद्धमा काम गरेर आउँछौँ, अरूको विरुद्धमा बोलिरहेको हुन्छौँ। त्यही व्यक्तिले प्रशंसा गरिरहेछ, हो प्रशंसा चढाइरहेछ, प्रभुलाई धन्यवाद दिइरहेछ, प्रभुको नाम उचालिरहेछ, रोइरहेछ, चिच्चाइरहेको छ हो, आँसु झारिरहेछ, सिँगान झारेछ। तर भरि चाहिँ तिनै व्यक्ति चाहिँ के हुनसक्छ, परिवर्तन, अर्कै स्वभाव देखाउँछ। त्यस कारण मानिसको चरित्र कस्तो छ त, दोहोरो चरित्र छ। 2 तरफ स्वभाव भएको मानिसहरू समाजमा छन्, दोहोरो चरित्र भएको मानिसहरू छन्। यसले गर्दा यसलाई भनिन्छ मानवीय स्वभाव तपाईँ हामीसँग छ। मानवीय स्वभाव हुनु राम्रो नराम्रो होइन, तर त्यो मानवीय स्वभावले कतिपटक हामीलाई के हुनसक्छ त, नोक्सानी पुर्याउन सक्छ, हानि पुर्याउन सक्छ, समाजमा बसि नसक्नु बनाउन सक्छ। त्यो स्वभावले गर्दाखेरि, त्यो व्यवहारले गर्दाखेरि हो, कुनै पनि साथी नभेट्न सक्छ, कुनै पनि तपाईँलाई सहयोग नगर्न सक्छ। तपाईँलाई थाहा छ नि, एउटा कथा हामी सानो हुँदाखेरि 5 क्लासमा पढ्यो, त्यतिखेर धेरै समय अगाडि गोठालोको कथा तपाईँलाई थाहा छ। त्यो गोठालोले अरूलाई छक्याउँथ्यो, त्यहाँको गाउँलेहरूलाई, ओ बाघ आयो भनेर 3 पटकसम्म मान्छेलाई छक्याउँदाखेरि 4थो पटकमा साँच्चै बाघ आयो। भरि उसको पो जम्मै बाख्राहरू, भेडा बाख्राहरू खाएर गयो। आखिरमा चाहिँ कोही पनि आएन उसलाई सहयोग गर्न। मानिसलाई दुःख दिँदाखेरि, पढ्दाखेरि, समस्या पर्दाखेरि नहुन सक्छ, अरूलाई छक्याउँदाखेरि, अरूलाई झुक्याउँदाखेरि, अरूलाई नोक्सानी पुर्याउँदाखेरि तपाईँलाई सहयोग गर्ने कोही पनि मान्छे नहुन सक्छ परेको बेला। त्यसकाले गर्दा हामी चाहिँ एउटा मानवीय स्वभावमा होइन, तर अब अर्को स्वभाव, अन्तिम स्वभाव कस्तो हो, अर्को स्वभाव खराबको बदला असल गर्ने मानिस अथवा ईश्वरीय मानिस चाहिँ तपाईँ हामी हुनुपर्छ।
ईश्वरीय मानिस चाहिँ तपाईँ हामी हुनुपर्छ। हुनुपर्ने कुरा चाहिँ के हो? यो हो। न माथिको 1 नम्बरको न दोस्रो हो, तर तेस्रो नम्बरको तेस्रो स्वभाव भएको व्यक्ति चाहिँ तपाईँ हामी हुनुपर्दछ। ईश्वरीय मानवता, डिभाइन अफ नेचर हो। मानवीय स्वभाव, दानवीय स्वभाव अथवा ईश्वरीय स्वभाव तपाईँ हामी के छ? यो स्वभाव चाहिँ छ हो। ईश्वरीय स्वभाव तपाईँ हामीसँग हुनुपर्छ। ईश्वरीय स्वभाव लिएर हिँड्नु पर्यो। यहाँ भनेको छ खराबीको बदला असल गर्ने मानिनुहोस् न। त्यो सक्छौँ त हामीले? आज दुपहर प्रभुले पनि यही काम गर्नुभयो हो। धेरै मानिसहरूलाई प्रभु यीशु ख्रीष्टले 5 रोटी 2 माछाले प्रशस्त गरी खुवाउनुभयो होइन। प्राय पुरुषहरू मात्रै 5000 थियो, तर बच्चाहरू आइमाईहरू गरेर झन्डै 10-12 हजार छ हो। उनीहरूलाई प्रशस्त गरी अगाउन्जेल सायद उनीहरू माछा र रोटी खाँदा ढ्याउ पदै आयो होला उनीहरूलाई हो। त्यो ढ्याउ हुन्जेलसम्म पेटभरि खुवाउँदाखेरि धेरै मानिसले के गरे त? यसु ख्रीष्टलाई क्रुसमा टाँगे। यसलाई क्रुसमा टाँग, यसलाई क्रुसमा टाँग। धेरै मानिसले भने, धेरै मानिसले खाए। प्रभुले अचम्म प्रकारले काम गरेर दिँदाखेरि तर धेरै मानिसले के गरे त? प्रभुलाई क्रुसमा झुन्ड्याउनु भयो। यस कारणले गर्दाखेरि हामीमा ईश्वरीय स्वभाव सृजना हुनु पर्यो। ईश्वरीय स्वभाव, ईश्वरीय गुण लिएर जिउनु पर्यो। न कि अरूलाई हानि पुर्याउने, अरूलाई नोक्सानी पुर्याउने, अरूलाई खराबी गर्ने मानिस हामी हुनु भएन। आजभोलि थुप्रै मानिसहरू चाहिँ के हो? खालि खराबी मात्रै गर्ने, अरूलाई नोक्सानी मात्रै गराउने। उसलाई चाहिँ नोक्सानी नगरिकन उसलाई पेटै भर्दैन, खाएकै उसले चाहिँ सन्तुष्ट हुँदैन। त्यस्ता खालका मानिसहरू पनि छन्। खालि नोक्सानी हो। समाजमा, मण्डलीमा झगडा ल्याउने, समस्या ल्याउने भएर बसेका त छैनौँ कतै तपाईँ हामी। विश्वासी भएर पनि समाजमा पनि समस्या ल्याएको छ, मण्डलीमा समस्या ल्याएको छ। अनि पास्टरलाई कुरा मिलाउँदा अगुवा पास्टरलाई कुरा मिलाउँदा गाह्रो। कति त्यस्तो पो छैन हामी मण्डलीमा? विचार गर्नुहोस् प्रियहरू। यो स्वभावले तपाईँ हामीलाई कहिले पनि परमेश्वरसम्म लाँदैन, तर लाने चाहिँ के हो? ईश्वरीय स्वभावले। न दानवीय स्वभावले, न मानवीय स्वभावले तपाईँलाई ईश्वरमा लान्छ, तर ईश्वरीय स्वभावले मात्र तपाईँ हामीलाई परमेश्वरसम्म पुर्याउँछ। परमेश्वरसम्म पुर्याउने बाटो नै के हो? ईश्वरीय स्वभाव। अनि ईश्वरीय स्वभाव भन्नु नै के हो? परमेश्वरलाई खोज्दै प्रार्थना गर्ने, परमेश्वरको वचन अध्ययन गर्ने। परमेश्वरले खोजेको बेला तपाईँ हामी प्राप्त हुने त्यो व्यक्ति हुनु पर्यो। आजभोलि हामी हेऱ्यौँ भन्दाखेरिमा, विशेष गरी युरोप अमेरिकाको घटना हेर्नु पर्दाखेरि अहिले धेरै गाह्रो छ। त्यहाँ मण्डलीमा अहिले हामी देखिरहेको छौँ भाइ बहिनीहरू होइन, कुहाएर बसेर गीत गाइरहेको मजाको, एकदमै मजाको छ। एकदमै भित्रदेखि प्रभुलाई डोर्याउने, अगुवाई गर्ने काम गरिरहेको छ। तर अहिले युरोप अमेरिकामा जवान भाइ बहिनी नै छैन। अहिले त्यही लौरो टेकेर बुढाबुढी चर्चमा हुन्छ। ठुल्ठुलो बिल्डिङ छ भयङ्करको, तर अहिले त्यहाँ बच्चाहरू नै छैन, के जवान भाइ नै छैन त्यहाँ। उहिलेको बाजे बराजुले त्यत्रो गरेर प्रभु ल्याएको, परमेश्वर प्रचार गरेको, अहिले तिनै जवानका छोराछोरीहरू अहिले मण्डलीमा छैन। बुढाबुढी भइसके छोराछोरी चर्चमा छैन। दुःख लाग्दो कुरा। अहिले त सुसमाचार प्रचार गर्नु पनि दिँदैन अहिले त्यहाँ चाहिँ। होइन एउटा पास्टरको नाममा आयो होइन, त्यहाँ त अहिले प्रचार गर्नै दिँदैन, हुँदैन अहिले। हेर्नु त कस्तो एउटा समय आएको छ। तर भन्न सक्ने हाम्रो नेपालमा पनि त्यो अवस्था नहोला भनेर। त्यसकाले गर्दा मैले तपाईँलाई भन्न खोजेको, हाम्रो घर परिवारमा हामी बाबुआमा जति पनि छौँ, हाम्रा नानीहरू छन्, हाम्रा छोराछोरी छन्, जतिजना तपाईँ हजुरबा हजुरआमाहरू हुनुहुन्छ, अब चाहिँ हाम्रा नानीहरूलाई परमेश्वरमा लाने बेला आएको छ। प्रार्थना गर्ने सङ्गति, घरमा प्रार्थनाको वेदी बनाउने बेला आएको छ। कस्तो छ तपाईँ हाम्रो घर परिवार? 24 घन्टा टिभी छ कि? बाबुआमा एउटा बुढो यता कुनामा, एउटी बुढी त्यहाँ कुनामा बसेर मोबाइलको 24 घन्टा मोबाइलको टिकटक। कोही अहिले त विश्वास पनि टिकटक के गीत गाएको छ, के गीत गाएको छ, व्यस्त मोबाइलमा। त्यस्तो म छौँ कि
हाम्रा नानीहरूलाई खसी डोरेर त्यो दिन नआओस्, पुर्पुरमा हात राखेर रुनु नपरोस्। प्रभु मेरो छोराछोरी अब के गर्ने कसो गर्नेमा चाहिँ रुनु नपरोस्, त्यो दिन नआओस्। हामीले हाम्रो छोराछोरीलाई प्रभुमा लाने, प्रभुमा दोहोऱ्याउने बेला आएको छ। ईश्वरीय सन्तान बनाउने बेला आएको छ, न कि दानवीय स्वभाव, न कि मानवीय स्वभाव। फेरि त्यो दुःख लाग्दो समय अब नजिकेको छ। तर तपाईँ हाम्रो कर्तव्य चाहिँ के हो? हाम्रा छोराछोरीलाई परमेश्वरमा ईश्वरीय स्वभाव भएको छोराछोरी, आजभोलिको छोराछोरी भनेको बाबुआमाले भनेको कुरा टेर्दैन, मान्दैन, सुन्न छोडिसकेको छ। अहिलेको जवान छोराछोरीले हेर्नुहोस्, अहिलेको अवस्था यत्रो अहिले भइरहेको छ। जेनेरेसन ग्यापले गर्दाखेरि बाबुआमाको कुरा सुन्न छोडिसकेको छ छोराछोरीले। बाइबल पढ्न छोडिसकेको छ। तपाईँको घर पढेर कसो छ? बाइबल पढ्न छोडिसकेको छ, प्रार्थना गर्न छोडिसकेको। उही त्यही चर्च आउँदाखेरि ठिङ्ग पऱ्यो, त्यहाँदेखि यहाँ पुलपिटमा क्वायर गाउँदाखेरि ठिङ्ग होला। सायद चर्च गएपछि न एउटा बाइबल पढ्नु छ न प्रार्थना गर्नु छ। त्यस्तो पो छ कि क्वायरमा पनि? क्वायरमा त हामी उभिरहेको छौँ। कतै तपाईँ हामीले बाइबल पढिरहेको छौँ, प्रभुको वचन पढिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ। कस्तो छ? त्यसले गर्दाखेरि त्यो चाहिँ समय नआओस्। फेरि हामी परमेश्वरमा ईश्वरीय स्वभाव लिएर जिउने व्यक्ति चाहिँ बेला आएको छ है। त्यसले गर्दाखेरि म धेरै बोल्दिनँ, सबै पनि व्यक्तिगत छ। आफूलाई जाँचौँ, आफूलाई निहालौँ। यी दुई तिनवटा स्वभावमध्ये तपाईँ हामी चाहिँ कस्तो स्वभावको विश्वासी हामी भयौँ, आफूलाई निहालौँ, आफूलाई जाँचौँ। प्रियहरू, यदि माथिको दुईवटा स्वभाव छ भने तपाईँ हामी कदापि स्वर्गीय राज्यमा पस्न पाउने छैनौँ। तर ईश्वरीय स्वभाव भयो भने पक्कै पनि 100% ग्यारेन्टी छ, हामी परमेश्वरको त्यो राज्यमा जान पाउँछौँ। आमेन। यही कुरा लिएर हामी अघि बढ्नलाई प्रभुले सहायता गर्ने। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँलाई यस घडी, यस समयको लागि, आजको यस दिनको लागि हामीलाई यो मौका अवसर दिनुभएको छ। अनि फेरि पनि मलाई यस मण्डलीमा आउनलाई, तपाईँको वचन तोड्नलाई यो अवसर, यो मौका दिनुभएको लागि धन्यवाद दिँदछौँ। अनि जति पनि तपाईँको वचनबाट हामीले सुनेका छौँ, अनि साँच्चै नै हामी एउटा धार्मिक मानिस हुन सकौँ, ईश्वरीय मानिस हुन सकौँ, परमेश्वरले हामीले चढाएको प्रार्थनालाई सुनवाई गर्ने व्यक्ति हामी हुन सकौँ भनिकन प्रार्थना गर्दछौँ। न कि हामी दानवीय स्वभाव लिएर अरूलाई हानि पुर्याउने, अरूलाई नोक्सानी पुर्याउने, न कि हामीहरू खराबको बदला खराब र असल बदला असल गरेर एउटा दोहोरो चरित्र लिएर मानवीय स्वभावमा जिउने व्यक्ति। तर हामी साँच्चै नै परमेश्वर पिता हामीलाई ईश्वरीय स्वभावको, ईश्वरीय गुणको धार्मिक मानिस हुनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ यी सबै कुराको लागि। सबै प्रार्थनामा चलाउँदै माग्दछौँ प्यारो जिउँदो प्रभु येशू प्रभुको नाममा, आमेन। छ प्रभु छ तपाईँ बस्नुमा दिनुभएको यदि कोही हुनुहुन्छ भने बस्नु सक्नुहुन्छ, बस्नु भएकाहरू नभएकाहरू बाहिर जानु सक्नुहुन्छ।
अनि सबै चाहिँ पढ्दै गरेको खण्डबाट म पढिदिन्छु तपाईँको सबैको लागि। भोलिको चाहिँ 11को 23देखि 25सम्म। किनकि प्रभुबाट मैले जे पाएको तिमीलाई सुम्पिदिएँ, अर्थात् जुन रात पक्रो पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी दिनुभयो र धन्यवाद पछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो संसारको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिम्रो यो पिउँछौ मेरो सम्झनामा यो गर। किनभने जहिले जहिले तिम्रो यो रोटी खान्छौ र कता पिउँछौ वा नौजल तिम्रो प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई पवित्रको ल्याएकोमा दोषी ठहर्नेछ। हरेक मानिसले आफूलाई जाँचोस्, खाने मात्र त्यसले रोटी खाओस् र कचौरा पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफ्नो आफूसँग ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। तर हामी साँच्चै आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई तारमा दिनुहुन्छ ताकि संसारसँग हामी दोषी नपरिने। हामीलाई यो प्रभुको अवसर दिनुभएको छ। हामीहरू हप्ताभरि महिनाभरि हाम्रो काम गर्छौँ, विभिन्न व्यापार व्यवसायहरू गर्छौँ, विभिन्न ठाउँमा बस्छौँ, हिँड्छौँ। त्यसै आधारमा तपाईँ हाम्रो जीवन कस्तो चाहिँ छ, कसरी जीवन भएको छ, हाम्रो दैनिक जीवन कसो छ भन्ने कुरा यहाँ प्रभुले देखाउँदछ। हामीले राम्रो गरिरहेका छौँ, राम्रो पिइरहेका छौँ, राम्रो खाइरहेका छौँ, राम्रो हेरिरहेका छौँ, राम्रो सोचिरहेका छौँ, राम्रो बोलिरहेका छौँ भन्दै राम्रै भयो। तर त्यसको साटोमा यदि खराब कुराहरू, नराम्रो कुराहरू, नराम्रो बोलीहरू, नराम्रो व्यवहार, नराम्रो जीवन यदि तपाईँले बिताइरहनु भएको छ भने अनि त्यसको के हुनेछ त? त्यसको दण्ड चाहिँ हामीले भोग्नु पर्ने हुन्छ। तपाईँले गर्नुभएको त्यो काम अनुसारको, कार्य अनुसारको दण्ड परमेश्वरले हामीलाई दिनुहुन्छ। असल अथवा खराब। असल गर्नुभयो भने असलै तपाईँ प्रभुको लागि प्रभुको सामु चाहिँ हुनुहुन्छ। यदि तपाईँले खराब गर्नुभएको छ मण्डलीमा हामी कसैले देख्दैनौँ, होइन, थाहा पाएको देखिने हो। त्यसकाले गर्दाखेरि यो गर्नुहुने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। किनभने यतिखेर यो कोरिन्थीको मण्डली पनि त्यस्तै खालको अवस्था थियो। त्यहाँको विश्वासहरू अनि हप्तामा एकपटक चर्च आउने अनि बाँकी जीवन चाहिँ उनीहरूले संसारमै बिताउने, संसारको रहनसहनमा, संसारको व्यवहारमा, संसारको जेलमा चल्ने गर्छ। अनि जसले गर्दाखेरि के आयो भन्दाखेरिमा मण्डलीमा दण्ड आयो, मण्डलीमा सताउट आयो, मण्डलीमा दुःख आयो। के कारणले गर्दाखेरि त? परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि हो। यसकारणले गर्दाखेरि प्रेम अनि तपाईँ हामीलाई पनि अनि यो चाहिँ एउटा चेतावनी छ, सतर्कताको कुराहरू दिएको छ, होसियारी कुरा गरेको छ। तपाईँ हामी एक अर्कालाई हामी विश्वासीहरू कस्तो खालको व्यवहार छ, एक अर्का कतिको तपाईँ हामीले आदर गरेका छौँ, दाजुभाइमा दिदीबहिनीमा कस्तो खालको सम्बन्ध छ तपाईँ हाम्रो, यो कुरा चाहिँ तपाईँ हामीले होसियारीको साथ चाहिँ लिनुपर्ने, ग्रहण गर्नुपर्ने कुरा चाहिँ हुन्न कि तपाईँ हामीले असलको साटो खराब गरेर चाहिँ तपाईँ हामीले दिइरहेका छौँ भने
त्यसै अनुसारको परमेश्वरले के गर्नुहुन्छ त हामीलाई इनाम दिनुहुन्छ। यसले गर्दा तपाईँ हामी होसियारी हुनलाई यहाँ चाहिँ भनेको छ। यहाँ 30 र 31 पदमा यहाँ के भनेको छ, यसका तिमीमा धेरैजना दुर्बल रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्, तर हामी साँच्चै आफूलाई आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। हामी राम्रो गरेका छौँ, असल गरेका छौँ भने न्यायमा हामी पर्दैनौँ। यदि खराबी गरेका छौँ भने त्यसको दण्ड चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ 32 पदमा। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ, न्याय गर्दा के पाउनुहुन्छ? ताडना दिनुहुन्छ, दोषी ठहरिन्छौँ। यो कुरा चाहिँ विचार गरेर आउनुहोस्, हामी सबैजना आफूलाई त्यो न्यायौँ, आफूलाई जाँचौँ, आफूलाई हेरौँ। म कस्तो छु, मेरो जीवन कस्तो छ, मैले कसरी जिरहेको छु, बिताइरहेको छु, मेरो जीवन भइरहेको छ, आफूलाई न्यायौँ। आउनुहोस्, हामी सबैजना प्रार्थनामा रहनेछौँ, प्रार्थनामा समय बिताउनेछौँ। प्रभु धन्यवाद छ अनि यस गरी आजको यो समय अनि आजको यो अवसर प्रभुले फेरि दिनुभएको छ हाम्रो मण्डलीमा। अनि तपाईँ प्रभुको कष्टलाई, तपाईँको दुःखलाई महसुस गर्नलाई, याद दिलाउनलाई, सम्झनलाई प्रभु यो मौका फेरि हाम्रो मण्डलीमा महिनाको एकपटक हामीलाई दिनुभएको छ। खासमा त हामीले घरिघरि सम्झनु पर्ने तपाईँको दुःखलाई, कष्टलाई महिनामा मात्रै होइन, हरेक समय नै तपाईँलाई याद गर्नुपर्ने कुरा चाहिँ छ। अन्त याद गर्न प्रभु हामीलाई सहायता गर्नुहोस्, तपाईँको कष्टलाई सम्झिन सकौँ, तपाईँको कष्टमा हामी सहभागी हुन सकौँ। हाम्रो जीवनमा पनि आउने सबै परिस्थितिमा प्रभु अनुग्रह गर्नुहोस्। प्रभु धन्यवाद छ सबै कुराको लागि, किनभन्देखिलाई तपाईँ प्रभु हाम्रो लागि आजभन्दा 2000 वर्ष अगाडि तपाईँ क्रुसमा तानिनुभयो, मारिनुभयो, गारिनुभयो, हाम्रो निम्ति मर्नुभएको प्रभु तपाईँ हुनुहुन्छ। त्यसैको सम्झना गरेर आज हामीलाई प्रभुले आज्ञा गरेर जानुभएको छ कि म नआउँदासम्म तिमीले यो काम गरिरहनु। त्यसले गर्दा प्रभु हामी त्यो प्रभु वचनमा हामी सहभागी हुँदैछौँ। प्रभुको देहको सम्झना गरेर हामी रोटी खान गएका छौँ भने तपाईँ प्रभुले बगाउनुभएको त्यो अनमोल रगत, पवित्र रगतलाई सम्झेर प्रभु हामी पवित्र रगतको चिन्हको स्वरूप हामीले जुन दाखरेस पिउन गइरहेका छौँ प्रभु तपाईँले सहायता गर्नुहोस्। जसजना हामी खान्छौँ हाम्रो जीवनलाई आउँदो समयमा अझ तपाईँ प्रभुको धार्मिकतामा, पवित्रतामा, तपाईँको आज्ञाकारितामा चल्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद यी सबै कुराको लागि, यी सबै प्रार्थनालाई प्रभुले माग्दछौँ सर्वोच्च जिउँदो प्रभु येशू प्रभुको नाममा। हुन्छ, मलाई सहायता गरेर हाम्रो अनिल भाइ, यो हिरा भाइ पनि आउनुहोस्। मैले जे 500 रुपियाँ सुन्दै थिएँ अर्थात् गुजरात उहाँ पक्रो पर्नु त्यसमा परमेश्वरको थियो। धन्यवाद पक्षमा त्यो भन्नुभयो, मेरो सन्तानको निम्ति गर। त्यसै गरी खाइसक्नु भएपछि कचराले यसो भन्नुभयो, कचरा मेरो रगत नभएको नयाँ करार हो, जसले तिमीले पिउँछौ, यो मेरो सन्तानको निम्ति अक्षर गर्नु। रोटी र खाद्य सामग्री छ, हामी प्रार्थनामा बसेर लिनेछौँ। तपाईँको भाइले
Thank you.
परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रिस्टको अनुग्रह र पवित्र आत्माको शान्ति, संगत र सहभागिता, ख्रिस्ट येशूको दोस्रो आगमन नहुन्जेलसम्म हाम्रो साथमा सदा सर्वदा भइरहोस्। आमेन।